अब के बेठी जिन्दगीमा अब मरी लानु के छ र बाँच्ने तर्पनी कपडा सेतो कपडाको कात्रो लानु पाङ्दैन कि अब बाँचिन्जेलसम्म हाँस खेल गर्ने हो इज्जत इमानमा बस्ने हो इष्ट मित्र हेर्ने हो कमाएको पैसा सम्पत्ति निन्धारमा एउटा धक सिका हाँकिदिन्छ अरू जम्मा लान्छ नाकमा सिङ्गाने मुन्द्री पनि निकालेर लान्छ हो ध्यानमा लगाउने बेलामा अनि ए कफ गर्नु हौ सम्पत्ति छ भनेर बिल्डिङ त छ नि आकाश छुने बिल्डिङ भएर के गर्नु ऊ त्यो तलको मेरो फोत्याको कुर्जत्तीको पनि हुँदैन मरेपछि अब बाँचिन्जेलसम्म कुतेर र मेरो भन्छ मरेपछि अब लास मात्रै भन्छ है हौ गाउँलेहरूले पनि फुल चराउँदा पनि घिनाउँदा अलिक परपर पो चराएर सेवाहरू गर्छन् त हौ लास भएपछि त अब जिन्दगीमा खमान्द भनेको अन्त कहिले जानु हुँदैन है जति जे जस्तो भए पनि अब जम्मा मिल्नुपर्छ हाँस्नुपर्छ बोल्नुपर्छ कि अन्त यस्तै हो जिन्दगी।